मित्रहरू, तपाईले पनि कुनै बैंक तथा वित्तीय संस्थाको मोबाइल ब्याङ्किङ सेवा वा इन्टरनेट ब्याङ्किङ सेवा प्रयोग गर्नुभएको होला। यति मात्रै नभएर तपाईँले कुनै पनि वित्तीय संस्थाको विभिन्न डिजिटल पेमेन्ट सेवाहरू वा वालेटहरू प्रयोग गर्नुभएको होला। हामीले यो एपिसोडमा मोबाइल ब्याङ्किङ तथा इन्टरनेट ब्याङ्किङ प्रयोग गर्दा ध्यान दिनुपर्ने महत्त्वपूर्ण र एकदमै आवश्यक टिप्सहरूको बारेमा जानकारी लिएर आएका छौँ। मोबाइल ब्याङ्किङको वा डिजिटल ब्याङ्किङको डिजिटल सेवाको प्रयोग सँगसँगै साइबर सेक्युरिटीको साइबर सुरक्षाको चुनौती पनि दिन प्रतिदिन बढ्दै गइरहेको छ। सो यो कारणले यो एपिसोडमा हामीले लिएर आएको टिप्सहरू यहाँको लागि एकदमै महत्त्वपूर्ण र उपयोगी हुन सक्छ। आउनुहोस् टपिक्सलाई सुरु गरौँ। यहाँनिर मोबाइल ब्याङ्किङ तथा इन्टरनेट ब्याङ्किङ प्रयोग गर्दा ध्यान दिनुपर्ने महत्त्वपूर्ण टिप्सहरूमध्येको पहिलो टिप्स, अनलाइन ब्याङ्किङ सेवा प्रयोग गर्दा सम्बन्धित ब्याङ्कको आधिकारिक वेबसाइटको प्रयोग गर्नुपर्छ। यदि तपाईँले अनलाइन ब्याङ्किङ सेवा लिनुभएको छ र उक्त सेवा लिइसकेपछि उक्त सेवालाई लगइन गर्नको लागि हामीले आधिकारिक ब्याङ्कको आधिकारिक वेबसाइटको प्रयोग गर्नुपर्ने हुन्छ। हामीले विभिन्न लिङ्कहरूको प्रयोग गर्नु अति नै जोखिम हुन्छ। त्यसपछि अर्को टिप्स रहेको छ, मोबाइल ब्याङ्किङका लागि आधिकारिक मोबाइल एप पहिचान गरेर मात्र इन्स्टल र प्रयोग गर्नुपर्दछ। प्ले स्टोरमा वा एप स्टोरमा विभिन्न प्रकारका सेम त्यस्तै देखिने एपहरू पनि हुन सक्छन्, जुन एप तपाईँको डिभाइसको लागि तपाईँको ब्याङ्किङ कारोबारको लागि खतरा हुन सक्छ। त्यसै कारणले चिनेर मात्र हामीले आफ्नो डिभाइसमा मोबाइलमा इन्स्टल गर्नुपर्ने हुन्छ। यसपछि अर्को टिप्स रहेको छ, अनलाइन ब्याङ्किङमा प्रयोग हुने तपाईँको कम्प्युटर होस् या मोबाइल होस् वा ल्यापटप होस्, उक्त डिभाइसहरूमा अनिवार्य रूपमा पासवर्ड, प्याटर्न, पिन वा बायोमेट्रिक आदिको प्रयोग गरी लक गरेर राख्नुपर्ने हुन्छ, ताकि तपाईँको उक्त डिभाइसलाई अरू कोही थर्ड पर्सनले वा सेकेन्ड पर्सनले चलाउन नपाओस्। त्यसपछि अर्को टिप्स रहेको छ, अनलाइन ब्याङ्किङको युआरएल सधैँ टाइप गरी र कहिले पनि लिङ्क वा अन्य वेबसाइटमा रहेको हाइपर लिङ्क क्लिक गरी प्रयोग नगर्ने। अर्थात् तपाईँले जुन ब्याङ्कको पोर्टलबाट अनलाइन ब्याङ्किङ चलाउन खोज्दै हुनुहुन्छ, त्यस्तो अवस्थामा कुनै पनि विभिन्न थर्ड पार्टी वेबसाइटहरूले राखिएको लिङ्कबाट तपाईँले उक्त वेबसाइटमा नगइकन ब्याङ्कको जे युआरएल अर्थात् www.abc.bank.com.nb यस्तै खालको लिङ्कबाट तपाईँ डाइरेक्ट जानुपर्ने हुन्छ, ताकि विभिन्न व्यक्तिले तपाईँलाई फ्रड गर्नको लागि तपाईँको युजर आइडी र इमेलको पासवर्ड प्राप्त गर्नको लागि फिसिङको रूपमा विभिन्न मेलहरूबाट एसएमएसबाट तपाईँलाई उक्त अनेकौँ लिङ्कहरू आउन सक्छन्। उक्त लिङ्कमा तपाईँ गइसकेपछि के हुन्छ भने, यदि तपाईँलाई फिसिङको लागि कसैले तपाईँलाई लिङ्क पठाएको छ, तपाईँ त्यहाँ जानुभयो भने जुन तपाईँको ब्याङ्कको पोर्टल छ सेम उस्तै देखिने गरी उक्त लिङ्क खुल्नेछ, तर त्यो वास्तवमा आधिकारिक हुने छैनन्, ताकि तपाईँको इन्टरनेट ब्याङ्किङमा प्रयोग भएको पिन नम्बर र युजर आइडी पत्ता लगाउनको लागि फिसिङ गर्नेहरूले त्यो काम गरिरहेका हुन्छन्। हामी यी कुराहरूबाट सचेत हुन जरुरी छ। त्यसपछि अर्को टिप्स रहेको छ, तपाईँले अनलाइन ब्याङ्किङकै प्रयोगको लागि अझ सिक्योर बनाउनलाई के गर्न सक्छ भने, मल्टिपल फ्याक्टर अथेन्टिकेसन, जस्तै कुनै अनलाइन ब्याङ्किङ सेवामा टु फ्याक्टर अथेन्टिकेसन हुनसक्छ, मोबाइल नम्बर हुनसक्छ, ओटिपी, फिङ्गरप्रिन्ट आदि हुनसक्छ। ती कुराहरूको हामीले सधैँ प्रयोग गर्नुपर्छ, ताकि हाम्रो सेक्युरिटी लेभललाई एक लेयर भए पनि यसले स्ट्रङ बनाउनेछ। त्यसपछि अर्को टिप्स रहेको छ, ब्याङ्किङ ट्रान्जेक्सनको मोबाइल अर्थात् एसएमएस, इमेल नोटिफिकेसनहरू जुन ब्याङ्क वित्तीय संस्थाले दिइरहेको हुन्छ, उक्त सेवाहरू हामीले अनिवार्य प्रयोग गर्नुपर्छ, ताकि ब्याङ्कबाट ब्यालेन्स डिपोजिट भएमा वा विड्रोल भएमा पनि तुरुन्त उसको नोटिफिकेसन हाम्रो मोबाइलमा वा इमेल मार्फत प्राप्त हुनेछ। त्यसपछि अर्को टिप्स रहेको छ, नियमित रूपमा हाम्रो ब्याङ्कको स्टेटमेन्टहरू चेक गर्नुहोस्। त्यसपछि अर्को रहेको छ, आफ्नो ब्याङ्क एकाउन्ट, पासवर्ड, पिनकोड वा ओटिपी कहिले पनि कसैलाई नदिनुहोस्। यदि तपाईँलाई कसैले मागेको खण्डमा तपाईँले उक्त व्यक्तिलाई पनि ती आफ्ना पासवर्ड र पिन नम्बरहरू नदिनुहोस्। कहिलेकाहीँ तपाईँलाई यस्तो पनि हुनसक्छ, तपाईँलाई फिसिङ गर्ने उद्देश्यले कुनै व्यक्तिहरूले म एबिसिडी ब्याङ्कबाट बोलेको, तपाईँको केवाइसी अपडेटको लागि वा तपाईँको यो इन्फर्मेसनको लागि तपाईँको युजर आइडी र पासवर्ड दिनुहोला, हामी त्यसपछि तपाईँको यो सर्भिस दिन्छौँ वा यो अफर दिन्छौँ भनेर विभिन्न लोभहरू देखाएर माग्न सक्छ।
यदि त्यसो हो भने ती व्यक्तिहरूलाई तपाईँले आफ्नो युजर आइडी पिन कोड नदिनुहोस्। किन भन्दाखेरि कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो ग्राहकसँग कहिले पनि पिन कोड वा ओपिटी कोड माग्दैनन्। यो हामीले ख्याल गर्नुपर्ने हुन्छ। यदि कसैले मागेको खण्डमा यो फ्याक हुनसक्छ, यो स्क्यामको लागि उसले त्यस्तो गर्न सक्छ। यी कुराबाट हामी सदैव सचेत रहनुपर्छ। त्यसपछि अर्को महत्त्वपूर्ण टिप्स रहेको छ, अहिले बजारमा विभिन्न मोबाइल फोनहरू आइसकेका छन् र ती मोबाइल फोनहरूमा विभिन्न सेक्युरिटी फिचरहरू आइसकेको छ। अहिले तपाईँले मोबाइलमा सेक्युर फोल्डर भन्ने अप्सन देख्नुहुन्छ, ताकि सेक्युर फोल्डर कुनै एप्लिकेसन मात्र नभइकन चिप सेट सहितको सेक्युर फोल्डर छ भने त्यस्ता खालको फोनहरू तपाईँले प्रयोग गर्नुहोस्, ताकि त्यो फोल्डरभित्र तपाईँको आफ्नो मोबाइल ब्याङ्किङहरू, विभिन्न वालेटहरूलाई सेक्युर बनाएर राख्नुहोस्, ताकि मोबाइल हराएको खण्डमा वा बिग्रेर काहीँ बनाउन दिएको खण्डमा पनि त्यो सेक्युर फोल्डरलाई खोल्नको लागि फेरि एक्स्ट्रा पासवर्ड र एक्स्ट्रा फिङ्गरप्रिन्ट हामीले प्रयोग गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यो फोल्डरभित्र, त्यो सेक्युरभित्र रहेको हाम्रो सम्पूर्ण डाटा एक्स्ट्रा सेक्युर भएर बस्न मद्दत गर्दछ, बसेको हुन्छ। त्यसपछि अर्को टिप्स रहेको छ, अनलाइन ब्याङ्किङको लागि बलियो पासवर्डको प्रयोग गर्नुपर्ने हुन्छ र यसलाई हामीले नियमित रूपमा चेन्ज पनि गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को रहेको छ, आफ्नो अनलाइन ब्याङ्किङ लगइन गर्ने जुन युजर आइडी पासवर्डहरू कहिले पनि हामीले लगइन गर्ने ब्राउजरहरूमा सेभ गरेर राख्ने नगर्नुहोस्। अनलाइन ब्याङ्किङ सेवा प्रयोग गरिसकेपछि जहिले पनि नबिर्सेर लग आउट साइन आउट गर्न हामीले कहिले पनि भुल्नु हुँदैन। यसै गरी अर्को टिप्स रहेको छ, अनलाइन ब्याङ्किङको प्रयोगमा हामीले आफ्नो जे डिभाइसहरू युज गर्छौँ उक्त डिभाइसहरू जस्तै कम्प्युटर, मोबाइल फोनहरूमा विभिन्न जुन हाम्रो एप्लिकेसनहरू हुन्छ वा ब्याङ्कको एप्लिकेसनहरू हुन्छ, ती एपहरूलाई हामीले नियमित रूपमा अपडेट गर्ने गरौँ। साथै आफ्नो डिभाइसको कम्प्युटरको विभिन्न भर्सनहरू आइरहेको हुन्छ, ती कुराहरूलाई पनि हामीले रेगुलर रूपमा अपडेट गर्नुपर्छ। किन भन्दाखेरि त्यहाँनिर कुनै गडबडी हुँदैछ भने पनि त्यहाँनिर अपडेटले ती कुराहरूलाई स्टप गरिदिन्छ। त्यसपछि अर्को पोइन्ट रहेको छ, अर्को टिप्स रहेको छ मित्रहरू, आफ्नो ब्याङ्क खातामा कुनै शङ्कास्पद गतिविधि देखिएमा तुरुन्त जुन ब्याङ्कमा आफ्नो खाता रहेको छ उक्त ब्याङ्कमा सम्पर्क गर्नुहोस्। त्यसपछि अर्को अन्तिम टिप्स रहेको छ, आफ्नो कम्प्युटर, मोबाइल, ल्यापटपमा हामीले लाइसेन्ससहित खरिद गरिएका एन्टिभाइरसहरूको प्रयोग गर्नुपर्ने हुन्छ। एन्टिभाइरसहरू राख्दाखेरि हाम्रो जुन डिभाइसमा विभिन्न मालहरू प्रवेश गर्न हतपत सक्ने छैन। पक्कै पनि यो एपिसोड यहाँको लागि एकदमै महत्त्वपूर्ण भयो होला भन्ने मैले आशा गरेको छु। तपाईँ यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो मन परेमा भिडियोलाई लाइक, कमेन्ट गर्न पनि नभुल्नुहोला। अहिले यति नै, धन्यवाद।